नारायणगढ़ देखि दक्षिण पूर्व 52 किलोमीटर में अवस्थित छ वैकुंठ ताल, जुन प्रादेशिक पर्यटकीय गंतव्य मध्य को एक हो। यो माडी नगरपालिका वडा नंबर 8 में पर्दछ। माडी बसंतपुर देखि लगभग 12 किलोमीटर में पर्छ। माडी बसंतपुर बाट गाड़ी, ऑटो, मोटरसाइकिल र साइकिल बाट पनि सजिलै पुग्न सकिन्छ। त्यस पछाडी लगभग 45 मिनट जति उकालो र ओह्रालो हिँडेपछि यो सुन्दर ठाउँ वैकुण्ठ तालमा पुग्न सक्नुहुन्छ, जुन जङ्गलको बीचमा अवस्थित मनमोहक सुन्दर तालहरू हेर्न सक्नुहुन्छ। भनिदिनुहोस् आजको राइड राइड एकदम राम्रो भइरहेको छ, ठिक छ हेर्दै हिसाब कडल आवाहन गरेकोमा एकदम राम्रो छ। प्लस यहाँ अहिले हाम्रो ताल वैकुण्ठ तालमा हामी चाहिँ आइरहेछौँ। यहाँ राम्रो देखिरहेको छ, झरना सरना जे होस् एकदम अमेजिङ। अनि दाइ हजुर, यो 77 जिल्लाहरू चाहिँ घुमिसक्नु भयो, धेरै धेरै विकट ठाउँसम्म पुगिसक्नु भयो होइन, जुम्ला, कालीकोट होइन, मुगु, कहाँ कहाँ पुगिसक्नु भयो, त्यहाँ मध्येमा सबैभन्दा रमाइलो अहिलेसम्मको कहाँ लाग्यो तपाईँलाई? होइन यस्तो छ, अब सबै ठाउँमा आफ्नो आफ्नो विशेषता हुन्छ, हजुर, यसैलाई भनेर टोक्न मिल्दैन। अब नेपाल सुन्दर छ, ग्रेसफुल, जहाँ गए पनि सुन्दर छ, सुन्दर छ। जे होस् म सबजनालाई आह्वान गर्दछु, हजुर, देश घुमौँ, आफ्नो देशलाई चिनाऊ, विश्वमा सामनेमा चिनाऊ भन्ने मेरो आग्रह हो। पहिला आफ्नो देश घुमौँ, त्यसपछि विदेश घुमौँ होइन, पहिला देश अनि मात्रै विदेश, विदेश होइन। ल धन्यवाद दाईलाई, धेरै धेरै धन्यवाद, हामीलाई दाईले साथ दिइरहनु भएको छ त्यो आजको राइडमा होइन। यो हाम्रो वैकुण्ठ ताल भन्ने यो हेर्न सक्नुहुन्छ, धेरै नै चाहिँ यो भन्दाखेरि वैकुण्ठमा बास होस् भन्ने गर्छ अरू सबै मरेपछि वैकुण्ठ जान्छ, तर हामी चाहिँ जिउँदैमा वैकुण्ठ पुगेको छ आज होइन। हेर्न सक्नुहुन्छ यति रमाइलो दृश्यहरू छ यहाँको चाहिँ, हेर्न सक्नुहुन्छ वैकुण्ठ ताल। यहाँ साथीहरूले इन्जोय गरिराख्नु भएको छ। यो हाम्रो चाहिँ चितवनमा पर्दछ। धन्यवाद।